साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यो माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ यहाँनिर केही यसरी टाइप गरेको छु। च्याप्टर 1 भनेको छ, त्यसपछि यहाँनिर च्याप्टर 2 भनेको छ, अब त्यसपछि यहाँनिर अर्को च्याप्टर 3 भनेर यसरी राखेको छु। अब त्यसपछि यहाँनिर फर्स्ट पेजमा चाहिँ च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 यसरी रहेको छ। अब मैले चाहिँ यहाँनिर अहिले सिधै च्याप्टर 3 मा जानु पर्यो भने के गर्छु त यसरी यहाँनिर तल तल सार्दै जान्छु। अब मैले चाहिँ यहाँनिर किबोर्डमा कन्ट्रोल प्रेस गरेर यो च्याप्टर 3 माथि पोइन्टर राखेपछि यसरी हातको साइन देखाइरहेको छ। यहाँ मैले यसरी क्लिक गर्दिएँ भने माउसले सिधै च्याप्टर 3 मा जानेछ। त्यसै गरी अब मैले यहाँनिर किबोर्डमा कन्ट्रोल प्रेस गरेर च्याप्टर 2 मा यसरी क्लिक गरेँ भने च्याप्टर 2 मा सिधै जानेछ। अब यस्तो चाहिँ हामीले अफिस वर्डमा कसरी बनाउने त यहाँनिर गरेर देखाउन गइरहेको छु। जस्तै त्यसको लागि चाहिँ यहाँनिर नयाँ अफिस वर्ड खोल्छु, कन्ट्रोल एन प्रेस गरेँ, नयाँ यसरी खुलेको छ। अब यहाँनिर केही टाइप गर्नु पऱ्यो, त्यसको लागि चाहिँ यसमै भएको यो टेक्स्टहरूलाई कपी गरेर ल्याउँछु। यसलाई मैले अब कपी गरेर यसलाई चाहिँ यहाँ लगेर पेस्ट गरिदिन्छु। ठिक छ, यहाँ यसरी पेस्ट भएको छ। जस्तै यो अहिले च्याप्टर 3 यहाँनिर रहेको छ, अब त्यसपछि च्याप्टर 2 पनि यहाँनिर रहेको छ, त्यसपछि च्याप्टर 1 यो फर्स्टमै भइहाल्यो। अब मलाई चाहिँ यहाँनिर च्याप्टर 1 मा क्लिक गर्ने बित्तिकै यो च्याप्टर 1 मा पुग्नु पऱ्यो, 2 मा मैले क्लिक गर्ने बित्तिकै यहाँनिर यो च्याप्टर 2 मा पुग्नु पऱ्यो, र त्यसपछि च्याप्टर 3 मा क्लिक गर्ने बित्तिकै यो च्याप्टर 3 मा आउनु पऱ्यो एकैपटक। कसरी गर्ने त, त्यसको लागि चाहिँ जस्तै यहाँनिर यसलाई इन्टर गरेर अर्को पेजमा लैजान्छु। यसलाई इन्टर गरौँ, ल यो भयो। अब यहाँनिर च्याप्टर 1, 2, 3 भनेर टाइप गरौँ। 1, अब त्यसपछि यसलाई कन्ट्रोल यल गरेर लेफ्टमा राखेँ, यसलाई कपी गर्छु। त्यसपछि यहाँनिर च्याप्टर 2, अब त्यसपछि फेरि यहाँनिर पेस्ट गरौँ च्याप्टर, यसलाई 3 गरौँ। तिनवटा च्याप्टर रहेको छ। अब यहाँनिर चाहिँ मैले यो च्याप्टरहरूलाई लिङ्क गर्नु छ यहाँ भएको च्याप्टरसँग। कसरी गर्ने त, सबैभन्दा पहिला चाहिँ यहाँनिर हामीले यो च्याप्टर 1लाई सेलेक्ट गरौँ। सेलेक्ट गरेपछि यहाँनिर इन्सर्टमा जाने र त्यसपछि बुकमार्क भन्ने अप्सन रहेको छ, यो बुकमार्क अप्सनमा जाने। यहाँनिर गएपछि यसरी एउटा बक्स खुल्नेछ। अब बुकमार्क नेम के हो त, हामीले यो च्याप्टर 1लाई चाहिँ बुकमार्क बनाउने, त्यस भए यहाँनिर च्याप्टर 1 भनेर लेख्नु पऱ्यो। च्याप्टर 1, यहाँ स्पेस दिन पाइँदैन त्यसैले सिधै लेखेँ। यदि तपाईँले छुट्याएर लेख्ने भए यसरी अन्डरस्कोर 1 गर्न सक्नुहुन्छ। च्याप्टर 1 गरे स्पेस चाहिँ नदिनु होला यस्तोमा। त्यसपछि एड गर्ने, यो एड भयो। यहाँ तपाईँले बुकमार्कमा गएर हेर्नुभयो भने यहाँ तलपट्टि च्याप्टर 1 देखाएको छ। अब मैले च्याप्टर 2लाई पनि लिङ्क गर्छु, त्यसको लागि च्याप्टर 2मा जाउँ, सेलेक्ट गरौँ, त्यसपछि इन्सर्टमा बुकमार्कमा यहाँनिर च्याप्टर 2 लेख्नु पऱ्यो। यो 1लाई 2 बनाएँ, एड गरेँ। अब त्यसपछि 3लाई पनि गरौँ, पहिला यसरी सेलेक्ट गर्ने, त्यसपछि बुकमार्क, अब यहाँनिर यो 2लाई हटाएर यहाँनिर 3 गरिदिउँ र एड गरौँ। तिनवटै च्याप्टर एड भइसकेको छ। अब हामीले के गर्नु छ त, यहाँ भएको यो 1मा चाहिँ अहिले हामीले राखेको बुकमार्कलाई लिङ्क गर्नु छ। त्यसो भए कसरी गर्ने त, सबैभन्दा पहिला यो च्याप्टर 1लाई यसरी सेलेक्ट गरौँ यहाँ भएको, त्यसपछि यहाँनिर इन्सर्टमा चाहिँ लिङ्क भन्ने अप्सन अहिले यहाँ देखाइरहेको छ मेरोमा। यदि तपाईँकोमा लिङ्क नदेखाइकन हाइपर लिङ्क देखाएको पनि हुनसक्छ, त्यसमा जानुहोला। यहाँनिर लिङ्कमा मैले क्लिक गरेँ, त्यसपछि यहाँनिर यसरी यो बक्स खुल्नेछ। अब यो बक्समा चाहिँ यहाँनिर लेफ्ट साइडमा देख्न सक्नुहुन्छ एक्जिस्टिङ फाइल अर वेब पेज भनेको छ, त्यसपछि अर्को प्लेस इन दिस डकुमेन्ट भनेको छ, क्रिएट न्यू डकुमेन्ट भनेको छ, इमेल एड्रेस भनेको छ। अब हामी चाहिँ यहाँनिर यो दोस्रो नम्बरको प्लेस इन दिस डकुमेन्ट भनेको छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ बुकमार्क भनेको छ। हामीले जे जति बुकमार्क यहाँ बनाएका छौँ यहाँ देखाइरहेको छ अहिले। जस्तै अहिले च्याप्टर 1मा सेलेक्ट गरेका छौँ हामीले, यहाँनिर हामीले बुकमार्क च्याप्टर 1मा सेलेक्ट गरेर यसलाई ओके गरिदिनु पऱ्यो। यहाँ च्याप्टर 1 चाहिँ यसरी निलो भएर अन्डरलाइनसहित देखाइसकेको छ। अब मैले चाहिँ यहाँनिर किबोर्डमा कन्ट्रोल प्रेस गरेर माउसको पोइन्टर यो च्याप्टर 1भन्दा माथि यसरी लग्यो भने यो हातको साइन देखाइरहेको छ अहिले। मैले यसरी क्लिक गरेँ भने यो च्याप्टर 1मा अब यसरी पुग्नेछ। देख्न सक्नुहुन्छ यहाँनिर यो फर्स्टको भइसकेको छ। अब यसलाई पनि गर्नु पऱ्यो। अब मैले अहिले कन्ट्रोल प्रेस गरेर 2 माथि राखेँ भने यसरी हातको साइन आउँछ, आउँदैन? यो 1मा राख्यो भने आउँछ, किन त यो हामीले लिङ्क गरिसकेका छौँ। 2लाई पनि लिङ्क गरौँ। 2लाई लिङ्क गर्नको लागि पहिला सेलेक्ट गर्ने, त्यसपछि इन्सर्टमा हाइपर लिङ्कमा जाने र यहाँनिर यो च्याप्टर 2, यो चाहिँ तपाईँले भेटाउनु भएन भने तपाईँको फर्स्टमा यस्तो देखाएको पनि हुनसक्छ। यहाँनिर लेफ्ट साइडमा यो प्लेस इन दिस डकुमेन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्ने, च्याप्टर 2 यसमा सेलेक्ट गरेँ मैले अहिले च्याप्टर 2को गर्न लागेको। ओके, यो पनि भयो। अब यहाँनिर च्याप्टर 3लाई पनि यसरी सेलेक्ट गरौँ, त्यसपछि इन्सर्टमा लिङ्कमा यहाँनिर च्याप्टर 3मा यसरी क्लिक गर्ने र ओकेमा क्लिक गरिदिने। देख्न सक्नुहुन्छ तिनवटै यहाँनिर
लिंक भइसकेको छ। अब मैले यहाँनिर जुनसुकै यो च्याप्टर 1, 2, 3 जुनमा लगेर यसरी कन्ट्रोल प्रेस गरेर यसरी पोइन्टर राख्ने बित्तिकै यहाँनिर यसरी हातको साइन देखाउने छ। अब मैले च्याप्टर 3 यसरी कन्ट्रोल प्रेस गरेर किबोर्डमा माउसले यो च्याप्टर 3 यसरी क्लिक गरेँ भने यो च्याप्टर 3 सिधै जानेछ। यसरी मैले अब 2 जानु पऱ्यो भने फेरि च्याप्टर 2 पोइन्टर राख्ने यसरी कन्ट्रोल प्रेस गरेर अब यहाँनिर क्लिक गरिदिने च्याप्टर 2 यसरी जानेछ। यस्तो किसिमबाट चाहिँ तपाईँले सजिलैसँग आफूले बनाएको डकुमेन्टमा चाहिँ बुकमार्क बनाएर त्यसलाई लिङ्क गरेर सजिलैसँग एकैपटक पुग्न सक्नुहुन्छ।